एकापट्टि 2400 घण्टा सवारी साधन गुड्ने व्यस्त सडक, अर्कोतिर सर्वसाधारणका घर, त्यसै त साँगु र फुटपाथ। त्यसमा लगभग आधा भन्दा बढी हिस्सा ढाकेर भर्खरै बिरुवा रोपिएका छन् अनि ती बिरुवा जोगाउन फलामे तारबार राखिएका छन्। अहिले तपाईँले हेरिराख्नु भएको दृश्य काठमाडौँको सिनामङ्गलबाट पुरानो बानेश्वर जाने सडकको हो। जहाँ सडकका दुवै तर्फका पेटीमा यसरी बिरुवा रोपिएका छन्। एक निजी स्तरको बैङ्कको सहकार्यमा काठमाडौँ महानगरपालिकाले यो साँगुरो सडक पेटीमा बिरुवा रोपेको हो। सम्मिलित टोलीले परीक्षण गर्दा काठमाडौँ महानगरपालिका यो साँगु सडक पेटीमा बिरुवा रोपेको हो। कालो पत्रे सडकमा निर्बाध कुट्न पाउने जति अधिकार सवारी साधन धनीको हुन्छ, सडक पेटीमा पैदल हिँड्नेको अधिकार त्यो भन्दा कम हुँदैन। नेपालमा विभिन्न समयमा बनेका सडक मापदण्डले पनि निर्बोध ओहोर दोहोर गर्ने मिल्ने पर्याप्त सडक पेटीहरूको व्यवस्था गर्नुपर्ने भनेको छ, तर व्यवहारमा त्यस्तो देखिँदैन। काठमाडौँ लगायत सहरी सडकका अधिकांश फुटपाथहरू साँगुरा छन्। त्यसमा पनि व्यवसायी र सवारी साधन धनीले अतिक्रमण गर्ने कारण पैदलयात्रुहरू मारमा पर्ने गरेका छन्। सिनामङ्गलको यो सडकमा त झन स्थानीय सरकारले 9 टङ्की देखाएको छ। यहाँ हेर्नुहोस् त सडक पेटीको चौडाई अनि माझमा रोपिएका बोट बिरुवा। यसले गर्दा पैदलयात्रुलाई ओहोर दोहोर गर्न कति कठिन भइरहेको छ। बाटै छेक्ने गरी यसरी रोपिएका बिरुवा कतिको सुरक्षित रहलान् भन्ने प्रश्न पनि अर्कोतिर रहेको छ। काठमाडौँ महानगरपालिकाले भने सर्वसाधारणको यो कुरा मान्न तयार छैनन्। सहर हरियाली पार्ने योजना अन्तर्गत सडक पेटीमा बोट बिरुवा रोपेको प्रवक्ता ईश्वरमान डङ्गोल बताउँछन्। यसले सर्वसाधारणलाई कुनै किसिमको अप्ठ्यारो नपार्ने उनको दावी रहेको छ। काठमाडौँ महानगरपालिका जुन चाहिँ अब यो हरियाली प्रबन्धन गर्ने भन्ने कुरा होइन अब पहिलो प्राथमिकतामा छ, त्यो भएको कारणले हामीले विभिन्न सडकको पेटी अथवा चाहिँ खोलाको कोरिडोरहरूमा हामीले वृक्षारोपण आफै पनि वृक्षारोपण गरेका छौँ र अरू होइन र जहाँसम्म लाग्छ अब तपाईँले त्यो भनेको ठाउँमा एभरेस्ट बैङ्कले त्यो चाहिँ वृक्षारोपण गरेको चाहिँ छ। अब चाहिँ अब यो चाहिँ जहाँसम्म लाग्छ यो आवत जावतलाई त्यति असर त हुँदैन। तीव्र सहरीकरणका कारण बढेको प्रदूषण कम गर्न र सहर हरियाली बनाउन वृक्षारोपण गर्नुपर्छ भन्ने कुरामा कसैको दुई मत नहोला, तर हरियाली प्रबन्धन गर्ने नाममा साँगुरा सडक पेटीमा वृक्षारोपणको नौटङ्की देखाउने कार्यलाई कुनै पनि अर्थले सकारात्मक मान्न सकिँदैन। क्यामेरामा सञ्जय घिमिरे र टिभी मगरका साथमा लीला माया ठटाल, काठमाडौँ।